this channel once again. It's me, Binod Shrestha, and you are watching the Excellent Education channel. In this channel, you'll be getting a lot of lectures related to the mathematics. And in today's lectures, I'll teach you about the composite function, especially for class 10. Okay, composite function. अब composite function भनेको के हो र यसको न्यूमेरिकल प्रब्लम्स कसरी सल्भ गर्ने भन्ने कुरा आज म त्यसमा डिस्कस गर्छु. ठीक छ? इदा हेर्नुस् त. वास्तवमा composite function हामीलाई एक्जाममा डेफिनेसन्स एकदमै इम्पोर्टेन्ट छ. है यसको 1 मार्क्स को डेफिनेसन्स प्राय जहिले पनि सोधिरहेको हुन्छ. सो इट्स भेरी सिम्पल डेफिनेसन्स आई रोट अन द व्हाइट बोर्ड फर द सिम्प्लिसिटी अफ द ऑल स्टुडेन्ट्स. ओके, अब composite function मा मैले के हाल्छु नि, let f such that a to b and g such that b to c be any two functions, then there is another functions from h. Okay, once another function is h such that from a to c is called composite function. वास्तवमा composite functions भनेको it is the combination of functions हो. कुनै पनि दुई वा दुई भन्दा धेरै फंक्शन्सहरु कम्बाइन भएर बनेको फंक्शनलाई हामी composite function भन्छौं. ठीक छ? र यसलाई हामीले डिफाइन गर्दाखेरि मैले एउटा सानो एक्जाम्पल ल्याएको छ. हेर्नुस् त, यहाँ एउटा एक्जाम्पलमा मैले एउटा a भने यहाँ तीनटा सेट छ. ओके, देयर आर 3 सेट्स. a सेट छ, b सेट छ अनि c सेट छ. यो सेटमा a बाट b को लागि एउटा फंक्सन f छ, b बाट c को लागि अर्को एउटा फंक्सन g छ. यो दुईटा फंक्सनबाट सिंगल फंक्सन चाहिँ मैले लेखिएको छु. त्यो सिंगल फंक्सन्स त्यसलाई हामी composite function भन्छौं. अब हेर्नुस् है, त्यहाँ यसको मेन मिनिङ चाहिँ के रहेछ. जस्तै एउटा सानो एउटा एक्जाम्पल, मानौ यो a बाट यो अमेरिका भन्ने ठाउँ छ, यो b बंगलादेश भन्ने ठाउँ छ, यो c चाइना भन्ने ठाउँ छ. अब कुनै पनि एउटा मान्छेलाई अमेरिकाबाट चाइनामा जानु पर्यो. अमेरिकाबाट कहाँ जानु पर्यो? चाइनामा. मानौ त्यहाँ अमेरिकाबाट चाइनामा जाने त दुईटा वे छ. एउटा वे चाहिँ के छ भने, पहिला अमेरिकाबाट बंगलादेशमा जाने एउटा f भन्ने प्लेन चढेर अमेरिकाबाट बंगलादेशमा गयो. ठीक छ? अब फेरि यहाँ बंगलादेशमा उत्र्यो, दैट इज कॉल्ड ट्रान्जिट. हैन, यहाँ उत्रेर फेरि बंगलादेशमा अर्को प्लेन चढेर फेरि बंगलादेशबाट चाइनामा गयो. ठीक छ? यहाँ दुईटा प्लेन चढ्यो. पहिला एउटा f भन्ने एउटा प्लेन चढ्यो, त्यसपछि फेरि g भन्ने प्लेन चढ्यो. दुईटा प्लेन चढेर उ कहाँ पुग्यो त? चाइना पुग्यो. कहाँबाट? अमेरिकाबाट. अब यो दुईटा प्लेन चढ्न छोडेर डाइरेक्टली एक्सप्रेस प्लेन चढाउनु. एउटा एक्सप्रेस प्लेन भनेको डाइरेक्टली a बाट c मा, डाइरेक्टली a बाट c मा अमेरिकाबाट डाइरेक्टली चाइना जाने एउटा प्लेन चढ्यो हो. त्यो प्लेनलाई चाहिँ हामी भन्छौं कम्पोजिट. अनि दुईटा प्लेन चढ्न छोडेर एउटै प्लेन चढ्दा काम लाग्छ भने त्यसलाई हामी कम्पोजिट भन्छौं. त्यही भएर हामीले दुईटा फंक्सन f र g फंक्सनलाई एउटै फंक्सनले रिप्रेजेन्ट गर्दा चाहिँ अनि दिस फंक्सन इज कॉल्ड composite function. ठीक छ? अब यता हेर्नुस् त, ए composite function मा सिम्पल हामी के बुझ्नु पर्यो भने, यहाँनिर कुनै एउटा मान्छे, मानौ यहाँनिर एउटा मान्छे x थियो. यो x लाई कसले बोकेर लग्यो त? f ले बोकेर लग्यो. f ले बोकेर लगेर यहाँनिर उले के बनाउँछ? fx बनायो. फेरि यो fx लाई कसले बोक्छ त? g ले बोक्छ. g ले बोकेर यहाँ के बनाउँछ? gfx बनाउँछ. अनि gfx भनेको हाम्रो composite function हो. किनभने यो दुईटा फंक्सन मिलेर बनेको छ र यहाँ हामीले के चाहिँ बुझ्नु पर्यो भने, यो gff यसलाई हामीले gf लेखे पनि हुन्छ अथवा g of f, यो g of f भनिन्छ. अनि यो दुईटा लेख्नुको मिनिङ एउटै हो र यहाँनिर हामीले x लेख्दा पनि एउटै मिनिङ आउँछ, नलेख्दा पनि एउटै मिनिङ आउँछ. ठीक छ? र यसमा हामीले के चाहिँ बुझ्नु पर्यो भने नि, g of f मा फर्स्ट को फंक्सन भनेको f हो. g is not the first function. हेर्नुस् त, यहाँबाट हामी क्लियर भएको छ. फर्स्ट को फंक्सन, फर्स्ट को प्लेन भनेको कुन हो? f हो. अनि सेकेन्ड को प्लेन g हो. त्यसैले g of f मा हामीले के बुझ्नु पर्छ भने, f is the first and g is the second. So while doing numerical problems, first we consider f and g. So g of f ma f is the first function and g is the second function, and likewise f of g भन्यो भने के हुन्छ? g is the first function and f is the second function. Okay, now let's do the numerical problems. Okay, now say I guess you understand this definition. Definition मा के भने फेरि एकछिन म फेरि रिपिट गर्छु. Let f such that a to b and g such that b to c be any two function. त्यहाँ अहिले मैले देखाएको थिएँ दुईटा फंक्सनहरु थियो. हो, दुईटा फंक्सन के थियो? एउटा f भन्ने फंक्सन छ, अर्को g भन्ने फंक्सन छ. यो दुईवटा f र g फंक्सन्सबाट एउटा सिंगल फंक्सन बनेको छ त्यहाँ. Functions, then there is another function. Another function लाई मैले h ले सपोज गरे. केले h ले सपोज गरे. h त्यहाँनिर अनि यो सिंगल फंक्सन जो a बाट c मा डाइरेक्टली, त्यो यहाँ हामीले लेखेको नि a बाट c मा डाइरेक्टली भएको फंक्सनलाई चाहिँ हामी
कम्पोजिट फंक्सन भन्छु ओके अनि यो डेफिनेसन पढ्नु होला एक्जाममा धेरै इम्पोर्टेन्ट छ र यसको लागि मैले अब कम्पोजिट फंक्सनको न्यूमेरिकल प्रब्लम्स गराउनुको अगाडि म क्लास 9 को एउटा सानो एउटा कन्सेप्ट मात्रै हेर्न चाहिन्छ हामीलाई त्यो कन्सेप्टलाई पहिला सानो न्यूमेरिकल प्रब्लम गर्छु र त्यसपछि कम्पोजिट फंक्सनको प्रब्लम गरौँला ओके नाउ सी अब क्लास 9 को सानो यो क्वेशन हामी क्लास 9 मा गरेको यसलाई चाहिँ सानो रिभ्यु गरौँ है त जस्तो हामीले fx भन्ने भ्यालु दिएको छ अनि gx भन्ने एउटा फंक्सन दिएको छ ठीक छ दुईटा फंक्सन दिएको छ यो फंक्सनबाट हामीले यी भ्यालुजहरु निकाल भनेको छ जस्तो यहाँ मानौ यहाँ हामीले सल्युसनमा के दियो त सल्युसनमा fx दियो हामीलाई 4x 3 दियो छ अब fx हामीलाई कुनै पनि फंक्सन दियो भने यसबाट हामीले f सँग रिलेटेड अरु कुनै पनि फंक्सन हामी निकाल्न सक्छौं हेर्नुस् त यसमा हामीलाई f2 निकाल्दा हामीले f2 कसरी निकाल्छौं त f2 भनेको x को ठाउँमा हामीले के गर्ने 2 सब्स्टिट्युट गर्ने यहाँनिर जुन चाहिँ भ्यालु आउँछ त्यही भ्यालु हामीले के को ठाउँमा सब्स्टिट्युट गर्ने त यो x को ठाउँमा सब्स्टिट्युट गर्ने ठीक छ अब यो 2 हामीले कहाँ त x को ठाउँमा यसरी सब्स्टिट्युट गर्ने सो दैट इज 4 into x is 2 plus 3 this is 4 2 is 8 plus 3 11 हामीले यसरी भ्यालु निकाल्न सक्छौं ठीक छ अब यता हेर्नुस् यो f3 पनि त्यसै गरी हजुरले निकाल्न सक्नुहुन्छ होला अब मैले fx + 1 निकाल्छु है त अब fx + 1 कसरी निकाल्ने त fx + 1 निकाल्नको लागि मैले के गर्नु पर्यो x को ठाउँमा कति युज गर्नु पर्यो x + 1 ठीक छ x को ठाउँमा अघि मैले x को ठाउँमा 2 युज गरे जस्तै अब x को ठाउँमा मैले x + 1 यो x को ठाउँमा मैले कति राख्नु पर्यो त x + 1 नाउ सी इट बिकम्स व्हाट 4 into what is the value of x here this is x + 1 x को ठाउँमा के राख्ने x + 1 and +3 is left here +3 so your answer is what this is 4x + 4 this multiply this is +3 so it gives you this is 4x + 7 so this is the answer ठीक छ अब नेक्स्ट हेर्नुस् फेरि यहाँनिर f2x + 3 कसरी निकाल्ने f2x + 3 निकाल्न हेर्नुस् त यहाँ f2x + 3 निकाल्नको लागि के गर्ने त मैले फेरि x को ठाउँमा यो f छ यहाँ f भन्छ x को ठाउँमा मैले कति राख्ने त यो 2x + 3 this is 2x कहाँ राख्ने f मा अनि 2x + 3 this is 4 into x को ठाउँमा कति राख्ने this is 2x + 3 and +3 left +3 so you just 8x + 12 + 3 and this gives you 8x + 12 ठीक छ अब हेर्नुस् g को भ्यालु त्यसैगरी हामीले g को भ्यालु पनि त्यसैगरी निकाल्न सक्छौं अब हेर्नुस् मलाई निकाल्नु पर्यो g मानु gx + 2 निकाल्नु पर्यो gx + 2 gx + 2 कसरी निकाल्ने यो x + 2 को भ्यालु मैले कहाँ लगाएर राख्ने त g मा लगाएर राख्ने कहाँ g मा लगेर x को ठाउँमा लगाएर राख्नु पर्यो हैन अनि g भनेको हाम्रो gx भनेको 2x - 1 छ अनि x को ठाउँमा कति राख्ने त x को ठाउँमा यो x को ठाउँमा मैले कति राख्नु पर्यो x + 2 and this is -1 left -1 so this is 2x + 4 - 1 this gives you 2x + 3 हो यो हामीलाई फन्डामेन्टल जान्नु पर्छ ठीक छ त्यसैगरी हजुरले g को 3x + 2 भ्यालु आफै निकाल्नु होला ठीक छ अब म नेक्स्ट क्वेशन गराउँछु ओके यो अहिलेकोमा यहाँनिर 15 हुनुपर्छ है यो अनि 12 + 3 यहाँ मैले 12 लेखेको छु यहाँ 15 हुनुपर्छ ओके दिस इज द सिम्बल अब लुक एट हियर अब दिस इज द एक्ज्याक्ट कम्पोजिट फंक्सन अब यो चाहिँ हाम्रो कम्पोजिट फंक्सनमा गर्नुपर्ने क्वेशन हो ओके अब हेर्नुस् त हामीलाई के दिएको छ भने fx = 2x + 1 gx = x - 3 र हामीलाई के निकाल्नु छ f of g र g of f निकाल्नु छ अब हेर्नुस् त सल्युसनमा हामी के लेख्छौं पहिला fx हामीलाई छ fx = 2x + 1 अनि gx = x - 3 हामीले निकाल्नु पर्ने f of g = what g of f = what यहाँनिर f of g लेख्नु र f of gx लेख्नु एउटै हो है यो के फरक पर्दैन यो x लेखे पनि हामीले x छ अनि नलेखे पनि छ भनेर बुझ्नु पर्ने हुन्छ ओके अब हेर्नुस् त इट्स भेरी इजी नाउ अब पहिला हामीले f of gx हेर्नु f of gx निकाल्नु ठीक छ अब f of gx निकाल्नको लागि के गर्ने पहिला यो gx को भ्यालु यसमा थपक्क लगाएर यो f अगाडि छँदैछ यो f है अब यो gx को भ्यालु लगाउँदा यो अब अफ हुने कुरा लेख्नै पर्दैन यो यहाँ अफ को चाहिँदैन सो f लेख्यो अनि gx को भ्यालु कति छ भन्दैन gx को भ्यालु हुन्छ x - 3 र यो x - 3 यहाँ मैले g को ठाउँमा सब्स्टिट्युट गर्ने ठीक छ अब यो गरिसकेपछि हेर्नुस् अब के गर्ने अब हामीले f of x - 3 निकाल्ने के निकाल्ने अब f of x - 3 निकाल्नुस् f of x - 3 x - 3 अब यो निकाल्न आउँदैन त यो त भर्खर अगाडि हामीले निकालेको हैन f of x - 3 कसरी निकाल्ने त
यो f मा लगेर हामी के को भ्यालु राख्ने x - 3 हैन यो f मा लगेर यो x को ठाउँमा x - 3 राख्ने भने चाहिँ यो f भनेको हाम्रो 2x + 1 छ जस्तो यो f भनेको हाम्रो 2x + 1 छ यो 2 को 2 भइगयो अनि x को ठाउँमा कति राख्ने हामीले x - 3 यो राख्ने अनि यहाँ +1 छँदैछ +1 so this gives you what 2x - 6 + 1 this is 2x - 6 + 1 this is 2x - 5 so this is how we calculate now see here यसै गर्ने अब यो x - 3 हामी कसरी निकाल्ने रे यो x - 3 चाहिँ हामी यहाँ लगाएर राख्दियौ भने चाहिँ अब यो 2 भएको fx भनेको 2x + 1 so 2 is here so in terms of x you put x - 3 and +1 this gives you 2x - 6 + 1 so this is 2x - 5 यो हामीले के निकाल्यौ f of gx भनेर निकाल्यौ हेर्नुस् त अब यहाँ अर्को छ g of f निकाल्नु के निकाल्नु यहाँ g of f अब हामीलाई कहिलेकाहीँ के दिन्छ भने यो f of g त भन्यो यसमा यसको सट्टामा हामीलाई यसरी पनि भन्छ f of g4 निकाल भन्छ यस्तो f of g4 अब f of g4 निकाल्नको लागि पहिला के निकाल्ने हामीले f of gx निकाल्ने हैन पहिला f of gx हामीले निकालिसकेका छौं अब यो भनेको हाम्रो के हो त f of gx हो अब यो x को ठाउँमा 4 लगाएर राखिदिनुस् त f of g4 यसमा लगाएर 2 * 4 - 5 हेर्नुस् त पहिला f of gx निकाल्यो त्यसपछि x को ठाउँमा 4 राख्दियो भने this is 8 - 5 this gives you 3 so this is f of g4 अब यो f of g4 निकाल्नलाई हामीले सुरुमै यो g को ठाउँमा सुरुमा अर्को तरिकाबाट गर्दा नि हुन्छ यो f of g अनि g को ठाउँमा पहिला 4 राख्दिने हैन जस्तै यो निकाल्नलाई हामीले पहिला g को ठाउँमा 4 राखेर यहाँबाट निकाले पनि आन्सर एउटै आउँछ यसरी गरे पनि हुन्छ र अर्को मैले भन्न खोजेको जस्तै f of g4 निकाल्नु पर्यो भने के गर्ने त f भइगयो अनि यो g को ठाउँमा लगाएर 4 लगाएर राख्दिनुस् त यो 4 - 3 यो 4 - 3 हो यो भनेको हाम्रो f of 1 भयो हो अब फेरि f of 1 भनेको x ठाउँमा 1 लगाएर राख्नुस् त यहाँ x भनेको 2 * 1 + 1 जस्तो यो x को ठाउँमा 2 * 1 + 1 त्यो लगाएर राख्दाखेरि नि यहाँनिर 3 नै आउँछ जसरी गरे पनि हुन्छ तर अहिले चाहिँ हामीले यहाँ f of g निकाल्नु भनेको हुनाले हामीले f of g निकाल्यौ अनि त्यसपछि x को ठाउँमा 4 हाल्यौ ठीक छ अनि भ्यालु 3 आयो अब इन केस हामीले जाँचमा f of g नभएर f of g4 भन्यो भने यसरी गरे पनि हुन्छ र यसरी डाइरेक्टली निकाल्ने नि हुन्छ अब हेर्नुस् त यहाँ g of f छ यो त मैले f of g यो निकाले अब g of f निकाल्ने तरिका पनि सेम नै हो अब म g of f निकाल्छु हेर्नुस् त यहाँ g of f भन्नु र यो fx भन्नु एउटै हो अब पहिला सुरुमा के लेख्ने g लेख्ने ठीक छ अगाडि जे छ त्यही लेख्ने हामीले f लेखेको थियौ g लेख्ने अब त्यो गरिसकेपछि यहाँ fx को भ्यालु राख्नुस् fx भनेको चाहिँ हाम्रो यो 2x + 1 this is 2x + 1 ठीक छ fx को ठाउँमा 2x + 1 अब के गर्नु यो भ्यालु हैन हामीले निकालिसकेको छ 2x + 1 को भ्यालु कसरी निकाल्ने त यो g को ठाउँमा लगाएर हामीले यो 2x + 1 भ्यालु राख्नु अब g भनेको हाम्रो कति छ यहाँ x - 3 छ अब यो भ्यालु हामीले कहाँ राख्नु पर्यो यहाँ अनि gx भनेको x - 3 छ अनि यो x को ठाउँमा हामीले कति राख्नु पर्यो त 2x + 1 so in terms of x so replace it by 2x + 1 and your -3 the here -3 भइहाल्यो so now let's calculate it this is x + 1 -3 this is 2x - 2 this is how you find g of f okay now let's do next question okay now next this is the next question अब यो क्वेशन्स पनि एक्जाममा रिपिटेडली नै सोध्ने क्वेशन्स हो मैले अगाडि क्वेशन गराएको यो क्वेशन्स भनेको एक्जाममा जहिले नै सोधिरहेको क्वेशन्सहरु अगाडि मैले एउटा टाइपको क्वेशन्स गराए अब यो नेक्स्ट टाइपको क्वेशन्स हो यो प्राय जहिले पनि सोधिरहने क्वेशन्स हो ठीक छ अब यो क्वेशनमा हेर्नुस् त अगाडिपटि हामीले चाहिँ कस्तो फंक्शनको टाइपमा है एउटा नम्बर्स भ्यालुजको टाइपमा गर्यौ अब यो चाहिँ कस्तो भने अर्डर पिरियडमा के छ अर्डर पिरियडको फर्ममा अब अर्डर पेयरमा आयो भने हामी फंक्सनलाई कसरी एक्सेस गर्ने त जस्तो हामीले के राख्छ भने f एउटा फंक्सन दिएको छ अनि g भन्ने अर्को एउटा फंक्सन दिएको छ इन केस अफ इन टर्म्स अफ अर्डर पेयर अनि हामीले के निकाल्नु छ g o f निकाल भनेको छ अनि एरो डायग्रामले यसलाई शो गर भनेको छ ठीक छ अब f भनेको fx मा हामीले के राख्छ 1, a 2, b and 3, c दिएको छ अनि gx भनेको a, asterisk b, hash and c, डलर भनेर दिएको छ हामीलाई चाहिँ g of f चाहिँ निकाल भनेको छ ठीक छ यो क्वेशन धेरै जति सोधेको क्वेशन छ अब यो क्वेशन्स निकालेर नि यसलाई एरो डायग्राममा देखाउनु पर्ने हुन्छ हामीले अनि एरो डायग्रामलाई म्यापिङ डायग्राम पनि भनिन्छ थाहा छ हामीले हामीले 9 मा एरो डायग्रामहरु यो टाइपको क्वेशन्सहरु धेरै पढिसकेका छौं है यो अर्डर पेयरको फर्ममा अब यो सजिलो छ भने यसलाई हामीले गर्ने नै एरो डायग्रामबाट हो एरो डायग्राममा बनाउँदाखेरि जहिले पनि याद गर्नुस् यहाँनिर हामीलाई तीनटा सेट चाहिन्छ
किनभने कम्पोजिट फंक्सनमा दुईटा फंक्सन दियो भने यो दुईटा फंक्सनको कम्पोजिट फंक्सन हो तर दुईटा फंक्सन दियो भने यसको कम्पोजिट यसको तीनवटा सेट हुन्छ अघि हामीले अगाडि डेफिनेसनमा नै हेर्यौ यहाँनिर तीनटा दियो भने यसको चारवटा सेट बन्छ चारवटा सेट बन्छ र नर्मली हामीलाई दुईटाको दिन्छ यो तीनटा सेट दिएको छ मानौ यो सेटलाई हामीले यहाँ ए यो बी यो सी यसरी लेखिन्छ सेट ए सेट बी सेट सी र यहाँनिर नर्मली विद्यार्थीले के चाहिँ गल्ती गर्छ भने विद्यार्थीले यहाँनिर जी लेख्छ यहाँ जी यो एफ जी भनेर लेख्छ यहाँ एफ जी यो एफ जी लेख्ने हैन दिस इज नट अ फंक्सन दिस इज अ सेट हो यो के हो सेट फंक्सन भनेको जहिले पनि यहाँबाट यहाँनिर यो चाहिँ हो हाम्रो फंक्सन यसरी यहाँबाट यहाँ जाने यो चाहिँ हाम्रो फंक्सन हुन्छ यो माथिपट्टिको यो सेट हो यो सेट हामीले ए बी सी लेख्नुपर्छ यसको टपमा अनि यहाँनिर चाहिँ अब हाम्रो एफ र जी भन्छ अब हेर्नुस् त यहाँ हामीले निकाल्नु पर्ने के छ रे जी अफ एफ को मिनिङ हुन्छ फर्स्टमा चाहिँ एफ हुन्छ फर्स्टमा के हुन्छ एफ हुन्छ अनि सेकेन्डमा के हुन्छ जी हुन्छ याद गर्नु होला है यदि हाम्रो यहाँनिर एफ अफ जी आयो भने फर्स्टमा के लेख्ने जी लेख्ने अनि सेकेन्डमा एफ ओके अब हेर्नुस् त यहाँ अनि यहाँबाट यहाँनिर जाने फंक्सन भनेको चाहिँ हाम्रो के हुनु पर्यो यो जी अफ एफ यहाँबाट यहाँ जाने फंक्सन चाहिँ जी अफ एफ हो ठीक छ अब हेर्नुस् हामीले एफ को भ्यालु यहाँ पुट गर्ने हो हेर्नुस् त यस्तो यो अर्डर पेयर हामीले लाइनमा पनि गरिसकेका छौं अब एफ को हेर्नुस् एफ को भनेको हाम्रो के छ 1 8 यो 1 के बन्छ त ए बन्छ 1 हाम्रो ए बन्ने भयो अनि के छ 2 हाम्रो के बन्छ त बी बन्छ 2 हाम्रो बी बन्छ अर्को 3 हाम्रो के बन्छ सी यसरी अर्डर पेयरको फर्म हेर्नुस् त एफ भनेको यो भयो 1 ए भयो 2 बी भयो 3 सी भयो ओके अब फेरि जी हेर्नुस् त जी भनेको ए चाहिँ के बन्ने भयो यहाँ एस्ट्रिक बन्ने भयो ए हाम्रो एस्ट्रिक बन्ने भयो अनि बी के बन्छ बी हाम्रो ह्याश बन्छ अनि सी हाम्रो के बन्छ त सी हाम्रो डलर बन्छ हामीले यसरी एरो डायग्राम देखाउनु पर्ने हुन्छ ठीक छ यही हो एरो डायग्राम भनेको अब यसमा हामीले हेर्नुस् त 1 हाम्रो के बन्यो हेर्नुस् त 1 हाम्रो फाइनली एस्ट्रिक बन्यो हेर्नुस् त यहाँ 1 हाम्रो फाइनली के बन्यो एस्ट्रिक 1 एस्ट्रिक बन्यो त्यसपछि हाम्रो 2 के बन्छ हेर्नुस् त यहाँ ल जी अफ एफ यो 2 हाम्रो के बन्यो त 2 फाइनली हाम्रो बन्यो ह्याश अनि 3 हाम्रो के बन्यो 3 फाइनली हाम्रो बन्यो डलर सो हाम्रो देयरफोर GOF को भ्यालु हाम्रो के हुने भयो त 1 becomes what asterisk so this is 1 comma asterisk comma अनि 2 के बन्यो हाम्रो फाइनली ह्याश so this is 2 comma ह्याश अनि 3 हाम्रो फाइनली के बन्यो डलर so this is 3 comma डलर so this is our answer this is GOF is our answer this is how we calculate this value okay this much for today hope you have understood these lectures and its next episode we'll do in our coming lecture hope you have understood this lecture see you in the next video till then have a good time bye bye